आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव शरद चन्द्र पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सार्वजनिक सेवा प्रवाहमा नैतिकता र आचरणले कस्तो प्रभाव पार्छ? यसले सुशासन प्रवर्धनमा कतिको टेवा पुर्याउँछ? अब यो विषय चाहिँ तपाईको अहिलेको कन्टेक्स्टमा अहिले जुन केही समय अगाडि जुन वातावरणमा कर्मचारीहरूले काम गर्नुपर्ने थियो त्योभन्दा अहिलेको वातावरण नितान्त भिन्न भएर गएको छ र सार्वजनिक सेवा पनि अहिले असाध्यै धेरै स्टेक होल्डरसँग इभन नेसनभित्रका र नेसन बाहिरका स्टेक होल्डरसित पनि इन्टरेक्सन गर्नुपर्ने अवस्थामा पुगेको छ र ती स्टेक होल्डरमा पनि डिफ्रेन्ट कल्चरल डाइभर्सिटीका मान्छेहरू त्योभित्र समावेश भएर आएका छन् र त्यस्तै किसिमले अब निजी क्षेत्रबाट सार्वजनिक सेवामा जाने र सार्वजनिक सेवाबाट निजी क्षेत्रमा जाने मुभमेन्ट पनि बढ्दै गएको छ। त्यसै वैदेशिक सेवामा जाने त्यहाँबाट फेरि आएर काम गर्ने यस्तो पनि भइरहेछ। यो अवस्थामा एउटा क्षेत्रको इन्ट्रेस्टलाई अर्को क्षेत्रमा बसेर प्रवर्धन गर्ने सम्भावना एकदमै बढी हुन्छ। त्यो अवस्थामा चाहिँ उसको बिहेभियरलाई गाइड गर्नको लागि यो नैतिकता र मोरालिटीले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ र साथसाथै अहिले हामीले जुन देखिरहेछौँ यो सोसियल मिडियाको जुन प्लेटफर्म बनेको छ, अब यसले पनि यो इथिक्स के हो भन्ने कुरा चाहिँ एकदमै पुनर्डिफाइन गर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ र ती सबै कुराहरूले गर्दाखेरिमा यो सिभिल सर्भिसको लागि पनि अहिले यो मोरालिटी र इथिक्स भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन गइरहेछ एउटा पाटो। अर्को पाटो चाहिँ तपाईँको इन्टरनेसनल अर्गनाइजेसनदेखि लिएर सबैले यो इथिक्सलाई अहिले बढी जोड दिनुको पछाडिको कारण के हो भने यो चाहिँ भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने असाध्यै सजिलो र सस्तो चाहिँ तरिका हो। योभन्दा सस्तो तरिकाहरू छैन। त्यस कारण यसलाई एउटा भ्रष्टाचार नियन्त्रणको प्रमुख औजारको रूपमा यसलाई प्रयोग गर्न मिल्छ। यस कारण दुईवटा डाइमेन्सन, एउटा उसको बिहेभियरलाई एउटा डिसिप्लिन बनाउने एउटा पाटो भयो, अर्को भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्नको लागि यो मोरालिटी र इथिक्स असाध्यै महत्त्वपूर्ण छ। सरकारले म भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार गर्दिनँ, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्छु भनेर शासकीय स्वच्छता अभियान सञ्चालन गरिरहँदा दिनहुँ जसो कर्मचारीहरू भ्रष्टाचारमा समातिएका समाचारहरू आइरहेका छन्। कर्मचारीहरूमा नैतिकता र सदाचारको खडेरी पर्दै गएको हो। अब यो यस्तो छ, अब यो दक्षिण एसियामा नै हामीले सरसर्ती हेऱ्यौँ भनेदेखि हामी चाहिँ यो भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा अरू मुलुकहरूभन्दा संस्था बनाउने कानुनहरू बनाउने विषयमा हामी अग्रणी मुलुक हो। त्यति हुँदाहुँदै पनि अब तपाईँले भ्रष्टाचार मापन गर्ने यो ट्रान्सपेरेन्सी इन्टरनेसनलका रिपोर्टर हेर्नुभयो भने हाम्रो अवस्था राम्रो देखिँदैन। हामी खालि 120, 130 र 140-50 को यस्तै अङ्कमा हामी जहिले पनि हुन्छौँ। त्यो भनेको असाध्यै भ्रष्टाचार हुने देशको कोटीमा हामी पर्छौँ। अब हामीले अग्रणी हुँदा पनि हाम्रो प्रयास चाहिँ कामयाबी भइरहेको अवस्था छैन। यसमा तपाईँको तीनवटा कारणहरू छ, मैले विशेष गरी भन्छु। एउटा चाहिँ हामीले बनाएका भ्रष्टाचार नियन्त्रण गर्न बनाएका इन्स्टिट्युसनल मेकानिजमहरू जुन प्रभावकारी हुनुपर्ने हो त्यो प्रभावकारी हुन सकेनन्। अब त्यो हुन नसक्नुको पछाडि विभिन्न कारणहरू होला। र अर्को चाहिँ तपाईँले भने जस्तै हाम्रो कर्मचारी तन्त्रमा हामीले मेरिटोक्रेसीलाई प्रमोट गर्ने भन्दै खालि जाँच परीक्षामा मात्रै ध्यान दियौँ। उनीहरूको नैतिकता, उनीहरूको मनोविज्ञान, उनीहरूको आचरणको स्थिति कस्तो छ भन्ने यसलाई परीक्षण गर्ने काम पनि कहिले नै गरेनौँ र यसलाई प्रवर्धन गर्नलाई पनि हामीले जोड दिएनौँ। यद्यपि हामीले निजामती सेवा ऐन र नियमावलीमा आचरण सम्बन्धी व्यवस्थाहरू राम्रै गरेका छौँ, तर त्यसलाई तपाईँले अर्को पाटोबाट हेर्नुभयो भनेदेखि के देख्नुहुन्छ भने त्यसको इन्फोर्समेन्ट चाहिँ एकदमै न्यून छ। कुनै पनि कर्मचारीलाई अहिलेसम्म आचरण सम्बन्धी कारबाही भएको तपाईँले देख्नुहुन्न। नेपालको प्रशासनमा कारबाही भनेको खालि सरुवामा मात्रै सीमित भएको छ। यसले गर्दाखेरिमा ब्युरोक्रेसीलाई अनुशासित बनाउनको लागि एउटा भ्रष्टाचार सम्बन्धमा गर्नुपर्ने कारबाही र अर्को चाहिँ उसको आचरण र नैतिकता सुधार पर्ने विषयमा हामीबाट कमजोरी भएकै हो। र त्यो दुवै कारणले गर्दाखेरिमा तपाईँले भने जस्तै यो भ्रष्टाचार चाहिँ अरू पब्लिकले पनि भनिरहेछ नेपालमा कतै बढेर गइराखेको हो कि भने जस्तो स्थिति चाहिँ देखिन्छ। सार्वजनिक क्षेत्रको व्यवस्थापनमा आचरणका आयामहरू के हुन्? एउटा कुनै पनि निजामती कर्मचारी अथवा सार्वजनिक क्षेत्रको आचरणको कुरा गर्दाखेरिमा हामीले 3-4वटा कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
एउटा चाहिँ तपाईँको त्यो कर्मचारीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। ती सबै चाहिँ डिटेल आचरणका व्यवस्थाहरूमा उल्लेख भएको हुन्छ। र अर्को चाहिँ जति नै तपाईँले नियम कानुनमा यो भनेर लेखे पनि सर्टेन बिहेभियरहरू जहिले पनि तपाईँको त्यो नियम कानुनमा व्यवस्था भएकोभन्दा बाहिर पर्छ। त्यो अवस्थामा तपाईँले कहाँ हेरेर कसरी आफ्नो व्यवहारलाई रेगुलेट गर्ने भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि तपाईँले व्यवस्था गर्नुपर्ने पनि त्यसलाई चाहिँ नर्मेटिभ व्यवस्था मापदण्डको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो आचरण सम्बन्धी व्यवस्थामा मैले देखिरहेको अवस्था छैन। र यसको साथसाथै यसलाई यो हामीले हाम्रो आचरण सम्बन्धी व्यवस्था कार्यान्वयन योग्य हुँदाहुँदै पनि हामीले कार्यान्वयन नगरेको, हामीसँग त्यसलाई कार्यान्वयन गर्ने पोलिटिकल एडमिनिस्ट्रेटिभ चाहिँ कमिटमेन्ट नभएको कारणले गर्दाखेरिमा कर्मचारीहरूमा जुन किसिमको नैतिकता सदाचार प्रवर्धन गर्नुपर्ने हो त्यो कामहरू चाहिँ हुन सकिरहेको छैन। एउटा अर्को चाहिँ तपाईँको त्यो नैतिकता र सदाचारको विषयलाई समाज र त्यो कर्मचारी तन्त्र पनि सबै र साथै कर्मचारी तन्त्रलाई परिचालन गर्ने राजनीतिक वर्गले पनि आत्मसात गर्नु उत्तिकै जरुरी छ। अरूबाट मात्रै नैतिकताको अपेक्षा गर्ने, आफूले नैतिक व्यवहार नगर्ने भन्ने कुरा विवादास्पद हुन जान्छ। नैतिकता आफै सिक्ने र बुझ्ने कुरा हो कि पढाउने विषय हो? अब यो नैतिकता भनेको नितान्त व्यक्तिगत कुरा हो र यो चाहिँ तपाईँलाई समाजले बनाइदिएको कल्चर र कस्टमको आधारमा तपाईँले आफ्नो जीवन पद्धति अथवा आफूले निर्णय गर्ने प्रक्रियाहरूमा अङ्गीकार गर्ने सिद्धान्तहरू हुने र यो चाहिँ तपाईँ आफै भित्रबाट निस्किन्छ र त्यसको कार्यान्वयन गर्ने पनि तपाईँले नै हो। त्यस कारणले गर्दा नै यो नैतिकताको धरातलमा सबै मान्छे बराबर हुँदैनन्। किन इन्फोर्समेन्ट सबैले बराबर गर्दैन। तपाईँले फरक किसिमले गर्नुहुन्छ, मैले फरक किसिमले गर्छु, उसले फरक गर्छ, अनि तपाईँले नाप्दाखेरि यो बढी नैतिक छ, यो छैन, यो कम छ भनेर भन्नुहुन्छ। यो आफैले निकाल्ने आफ्नै गाइडिङ प्रिन्सिपल हो र इन्फोर्समेन्ट पनि आफैले गर्ने हो। त्यस कारणले गर्दाखेरि यो अरूले इन्फोर्समेन्ट गरिदिने भएको भए त बराबर हुन्थ्यो होला, तर आफैले इन्फोर्समेन्ट गर्नुभएको हुनाले यो गाह्रो विषय हो। खास गरी नैतिकता र आचरणमा सुधार ल्याउनका लागि लोकसेवा आयोगले उपसचिव र सहसचिवको कोर्समा नै यो विषयलाई समावेश गर्यो। के यसले साँच्चीकै उच्च प्रशासकहरूमा आनी बानी र व्यवहार अर्थात् आचरणमा सुधार ल्याउला? दुईटा पक्ष छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ लोकसेवा आयोगले समावेश गर्यो, त्यो राम्रो हो र त्यसले त्यो सेवा प्रवेश गर्ने आफ्ना कर्मचारीहरूमा त्यो किसिमको अवधारणाहरूमा अलरेडी उनीहरूले बोकेर आइरहेको अवस्था र यद्यपि त्यसलाई उसले कसरी कार्यान्वयन गर्छ भने त्यो अर्को पाटो हो। कमसेकम उसले त्यो विषयहरू बुझेर आएको हुन्छ, थाहा पाएको हुन्छ, यसको महत्त्व बुझा हुन्छ, यसका डिफ्रेन्ट पक्षहरू बुझा हुन्छ। त्यसले गर्दाखेरिमा ऊ त्यसको लागि मेन्टली तयार भएर आएको हुन्छ र त्यसलाई तपाईँले कार्यस्थलमा उतार्ने भनेको अहिले मैले भने जस्तै उसलाई थप तालिमको ती विषयहरूमा तालिमबाट उतार्ने र उसले ती व्यवहारहरू देखाएको बेलामा उसलाई इन्सेन्टिभाइज गर्ने, नदेखाएको बेलामा उसलाई दण्डित गर्ने र त्यसलाई त्यो आचरण र नैतिकतालाई चाहिँ उच्च सम्मानका साथ त्यो ब्युरोक्रेसीले कार्यान्वयन गरेर लयो खण्डमा मात्रै ती कर्मचारीहरूबाट तपाईँले नैतिकता र आचरण सम्बन्धी उच्च आदर्श देख्न सक्नुहुन्छ। नत्र कोर्समा मात्रै राखेर यो हुनेवाला छैन। अहिलेको यो सिनारियो हेर्दाखेरि त अब विद्यालय र विश्वविद्यालयहरूको पढाइमा नै यसलाई समेटिनु पर्ला जस्तो देखियो। यहाँलाई के लाग्छ? अब यो तपाईँले गम्भीर विषय उठाउनु भयो। यो सबै मान्छेहरूले नेपालको समाज नै अहिले नेपालको समाजको नै नैतिक स्तर खस्कँदै गयो भन्ने आम मान्छेको भनाइ हामी देख्छौँ। त्यस कारणले गर्दाखेरिमा यो यसरी आफ्नो सामाजिक संस्कृति नै यो नैतिक र आचरण स्खलन हुने भनेको तपाईँको त्यसलाई हुर्काउने बढाउने अवस्थादेखि लिएर पढाउने लेखाउने र उसको ठुलो भइसकेपछि उसले गर्ने व्यवहार, यी तीनटा डाइमेन्सनहरूले यसलाई असर गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि घर व्यवहारभित्रको उसको स्थिति, बाबुआमाको कतिको नैतिक छन्, कतिको नैतिकवान छन्, समाजमा जसले उसित इन्ट्रेक्सन गर्छ तिनीहरूको स्थिति के छ, स्कुलमा उसले के सिक्छ, के पढ्छ, उसको धर्म संस्कृतिले उसलाई के सिकाउँछ, के गराउँछ भन्ने कुरा यसमा असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यस कारण यो पाटोमा चाहिँ हाम्रो जोड चाहिँ कम भएकै हो र नेपालको समाजको चाहिँ नैतिक स्तर धेरै माथि छ भनेर भन्न सक्ने अवस्था चाहिँ मलाई जस्तो चाहिँ लाग्दैन। भ्रष्टाचारको मामिलामा विश्व मानचित्रमा हामी अझै पनि अगाडि छौँ। यसलाई नियन्त्रण गर्न कस्ता प्रभावकारी कदमहरू चाल्न आवश्यक छ भन्ने ठान्नुहुन्छ यहाँले?
अब यसमा तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने भनेको 4वटा डाइमेन्सनहरू छ भ्रष्टाचार नियन्त्रणमा, खास मुख्य रूपमा आउने। एउटा भनेको तपाईँको भ्रष्टाचारका अवसरहरू सिर्जना हुन नदिने, अपर्च्युनिटिजहरू हुन नदिने, त्यो भनेको निरोधात्मक उपायहरू हो। त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो भनेको होल प्रशासनले, प्रशासनमा काम गर्ने कर्मचारीले, राजनीतिज्ञले त्यो प्रशासन यन्त्रभित्र भ्रष्टाचारका अवसरहरूलाई न्यून गर्दै लाने एउटा त्यो पाटो भयो। अर्को चाहिँ तपाईँको चाहिँ क्युरेटिभ पाटो, उपचारात्मक उपाय भनेर भनिन्छ। यसमा चाहिँ तपाईँ खास गरेर भ्रष्टाचार गर्ने मान्छेलाई कारबाही गरेर तपाईँले अरूलाई के देखाउनुहुन्छ, यस्तो कारबाही गऱ्यो भने यो लस हुन्छ, तँलाई कारबाही नगर है भनेर तर्साएर तपाईँले भ्रष्टाचार गर्ने कित्ताबाट भ्रष्टाचार नगर्ने कित्तामा ल्याउनुहुन्छ मान्छेलाई। जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग आदिले गर्छन् त्यो कारबाही चाहिँ क्युरेटिभ हो। एउटालाई कारबाही गरेर देखाएर अरूलाई भ्रष्टाचार गर्नबाट निरुत्साहित गर्ने। र अर्को एउटा पाटो र यो असाध्यै महत्त्वपूर्ण र हामीले ध्यानै दिन नसकेको कुरो के हो भने तपाईँको बिहेभियरल डाइमेन्सन भन्छ। यसमा चाहिँ भ्रष्टाचार भनेको तपाईँको कर्मचारी चाहिँ लिने भयो र बाहिर भएको चाहिँ सेवाग्राहीहरू दिने भए। र यो पाटोमा चाहिँ तपाईँको बिहेभियर परिवर्तन गर्ने भनेको कर्मचारीले पनि लिन हुँदैन भन्ने कुराको बोध गरेर उसको बिहेभियर पनि त्यही अनुसार परिवर्तन हुनुपर्छ। र सप्लायर जुन छ बाहिरको इन्भाइरोमेन्टबाट जहाँबाट सप्लाई हुन्छ त्यो सप्लाई हुने ठाउँले पनि हामीले यस्तो चिजलाई प्रश्रय दिनु हुँदैन भनेर उनीहरूले पनि घुस लिने दिने यस्ता गर्ने कुराहरूलाई आफूलाई उनीहरूले अनुशासित राख्नुपर्छ। एउटा मैले यो तपाईँले यो भनेको विषयमा भन्नै मन लाग्यो मलाई। यो 1975मा हङकङमा त्यहाँ एउटा स्पेसल आयोग बनेको थियो। त्यो आयोग चाहिँ यो वर्ल्डकै भ्रष्टाचार नियन्त्रणमा सफल आयोग भनेर मानिन्छ। र त्यसले 10 वर्षसम्म आफूले काम गरिसकेपछि 85मा एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। उसले आफ्नो कामको समीक्षा गरेर त्यहाँ समीक्षा गर्दाखेरिमा उसले भ्रष्टाचार नियन्त्रणमा प्राप्त गरेको सफलताको 60% सेयर चाहिँ उसले एजुकेसन र एवारनेस, अहिले मैले तपाईँलाई जुन भने बिहेभियरल डाइमेन्सनलाई दिएको थियो। उसले कलेजमा पढायो, स्कुलमा पठायो, आउटरिच कम्युनिटीमा गयो, प्राइभेट सेक्टरको गभर्नेन्स सुधार गर्नलाई इम्प्रुभ गर्यो, प्राइभेट सेक्टरका ती कर्मचारीलाई इथिकल कुराहरू सिकायो, यसमा तिमीहरूले इम्फेसाइज गर भनेर लगायो। र यसरी गर्दाखेरिमा हामीले जुन भ्रष्टाचार नियन्त्रणमा सफलता प्राप्त गरेका थियौँ त्यसको 60% सेयर चाहिँ यो कारबाही गरेर भएको होइन, प्रिभेन्सन गरेर भएको होइन, यो चाहिँ एजुकेसनबाट भएको हो भनेर उसले रिपोर्टमा भनेको थियो। हाम्रो पाटोमा तपाईँले यसो हेर्नु हो भने यसमा हामी अलिक कम भएको हो कि जस्तो मलाई लाग्छ। हामीले यो बिहेभियर चेन्ज गर्ने डाइमेन्सनमा कामै गरेनौँ, एकदमै कम गऱ्यौँ। खालि हामीले भ्रष्टाचार नियन्त्रण गर्ने भने अख्तियारले हो भन्यौँ हिँड्यौँ, जबकि त्यसले गर्ने एउटा डाइमेन्सन मात्रै हो। प्रिभेन्सन पनि त्यसले गर्दैन, बिहेभियरल साइड पनि गर्दैन। अर्को एउटा चाहिँ के हो भने तपाईँको भ्रष्टाचार आम रूपमा एउटा क्राइम त हो, तर यो चाहिँ अरू क्राइमभन्दा नितान्त फरक छ। यो अधिकारमा भएको मान्छेले गर्ने, लुकाउन सक्ने मान्छेले गर्ने, अरूलाई पनि प्रभावित गरेर प्रमाण लुकाउन सक्ने मान्छेले गर्ने, प्रमाण पनि उसैसित हुने खालको क्राइम भएको हुनाले यसको अध्ययन गर्ने, यसको रिसर्च गर्ने, यसमा कहाँ कहाँ भइरहेछ भनेर अध्ययन गर्ने, यसको मोनिटरिङ गर्ने रेगुलरली, र यसका नियन्त्रणका औजारहरूलाई अपडेट गर्ने, पोलिसी प्रेस्क्रिप्सन गर्ने कामको लागि भनेर अहिले संसारभर नै त्यो काम गर्नलाई छुट्टै डिपार्टमेन्टहरू बनाउने प्रचलन पनि सुरु भएको छ। त्यो स्थिति भयो भने नेपालले पनि हामी भ्रष्टाचारमा कहाँ छौँ, कुन लेभलमा छौँ, कुन कुन एरियामा बढी छ, त्यो एरियामा कस्तो कस्तो इन्टरभेन्सन चाहिन्छ भन्ने कुराको प्रेस्क्रिप्सन गरेर सुधार गर्न मिल्छ। त्यसमा हामीले यो 4वटै डाइमेन्सनमा हामीले हाम्रो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढायौँ भनेदेखि भ्रष्टाचार नियन्त्रणमा सफलता प्राप्त गर्न सकिन्छ। जस्तो पछिल्लो समयमा यहाँले भने जस्तै जो भ्रष्टाचार नियन्त्रणका लागि स्थापना गरिएका निकायहरू छन् त्यहीका उच्च पदाधिकारीहरू नै भ्रष्टाचार गर्न संस्थागत रूपमा नै लागेको प्रमाण पनि हामीले देख्यौँ। भनेको हामी कुन हदसम्म गएका रहेछौँ भनेर भन्न सकिन्छ। अब यो तपाईँले भने जस्तै यो एउटा भ्रष्टाचार विरोधी निकाय प्रभावकारी हुनको लागि त्यसमा 4-5वटा पक्षहरू मजबुत हुनुपर्छ। त्यो मापदण्डबाट तपाईँले त्यसलाई निहाल्नुपर्ने हुन्छ। एउटा त्यसमा चाहिँ कस्ता मान्छेहरू नियुक्ति हुन्छन् भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँले ठिक मान्छे, इमान्दार मान्छे, अनेस्ट मान्छे, इन्टिग्रिटी भएको मान्छे, हाई मोरल स्ट्यान्डर्डमा भएको इथिकल मान्छेलाई तपाईँले त्यहाँ राख्नुभयो भने धेरै भ्रष्टाचार त्यसै हराएर जान्छ। अब यसले कारबाहीमा छोड्दैन, कसैलाई पनि बच्न सकिँदैन, छोड्न पर्यो भनेर मान्छेले हात उठाउँछ। एउटा त्यसको नियुक्तिको विषय भयो। त्यो हामीले हाम्रो भ्रष्टाचार विरोधी निकायमा यो सोसाइटीका बेस्ट मान्छेहरू लगाएका छौँ त, इमान्दार मान्छेहरू लगाएका छौँ त, नैतिक मान्छेहरू लगाएका छौँ त, त्यो नैतिक मान्छेहरू त्यहाँ पुग्ने गरी हाम्रो मेकानिजम छ त
भन्ने कुराको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँले यो भनिरहँदा त्यहाँकै पदाधिकारीहरू संलग्न हुनुले के देखाउँछ भने हाम्रो त्यहाँ पदाधिकारी लैजाने मेकानिजम चाहिँ राम्रो छैन। त्यस्ता मान्छेहरू कसरी गए त्यहाँ? तिनीहरू त्यहाँ पुग्नुपर्ने हो होइन। त्यस कारणले गर्दाखेरि त्यो स्क्रिनिङ गर्ने मेकानिजम हाम्रो राम्रो भएन। एउटा त्यो पाटो भयो। अर्को चाहिँ त्यो निकायभित्रै अब त्यो पनि एउटा सार्वजनिक निकाय हो, त्यहाँ पनि भ्रष्टाचार हुँदैन भन्ने भएन। त्यहाँको मान्छेले भ्रष्टाचार गर्न सक्छ नि? सक्दैन। उसलाई पनि त अधिकार छ, अधिकार त उसले जहिले पनि दुरुपयोग गर्न सक्छ। त्यस कारणले गर्दा त्यो इन्स्टिट्युसनभित्रै पनि त्यो इन्स्टिट्युसन स्वायत्त हुँदाहुँदै पनि त्यहाँभित्र पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा शाखाको अर्को शाखामाथि नियन्त्रण, आचरण सम्बन्धी व्यवस्थाहरू, नैतिकका व्यवस्थाहरू त्यहाँभित्र पनि एकदमै ब्यालेन्स थाहा पाउने, त्यसलाई कारबाही गर्न सक्ने स्थिति रहनु पर्छ। त्यो भएन भने पनि त्यहाँका मान्छेले फेरि भ्रष्टाचार गर्ने सम्भावना उत्तिकै रहन्छ। अर्को डाइमेन्सन के हो भने तपाईँको त्यहाँ नियुक्ति भएका पदाधिकारीहरूको चाहिँ तपाईँको जागिरको सुरक्षाको कुरो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तिनीहरूलाई धेरै तपाईँले असिलो गरी हटाउन मिल्ने बनाउनु भयो भने पनि तिनीहरू खराब हुने सम्भावना बढी हुन्छ। धेरै सजिलो बनाइदिनु भने प्यारालाइज हुन्छ, पोलिटिकल इन्फ्लुएन्समा पर्छ, केही पनि काम गर्न सक्दैन। जस्तो तपाईँले अब हामीले हाम्रै केसमा पनि हेर्दाखेरिमा अब राजनीतिक मान्छेलाई मन परेन भने 1/4 मान्छेले सही गरेर संवैधानिक निकायका मान्छेहरूलाई डिफङ्क्ट बनाइदिन सक्छ। उसले कामै नगर्ने अवस्था सिर्जना गरिदिन सक्छ। र त्यसले के भयो भने ऊ चाहिँ त्यो जहिले पनि डराइरहनु पर्ने अवस्था, पोलिटिसियनले केही गर्छन् कि मलाई भनेर उसले कारबाही गर्न सक्ने अवस्था देखिन्छ। यसले पछिल्लो समय आयोगका काम कारबाही हेर्दा पोलिटिसियन अब नेपालमा भ्रष्टाचार गर्नेमा जसले जेसुकै भने पनि कर्मचारी मात्र छैन, यसमा उनीहरूलाई चलाउने पोलिटिसियनहरू पनि इन्भल्भ पक्कै हुनुपर्छ। त्यो अवस्थामा पोलिटिसियनलाई कारबाही भइ नरहेको स्थितिले के देखाउँछ भनेदेखि त्यो आयोग नै पोलिटिसियनहरूसँग डराएको हो कि किन भन्ने उसले उतिनीखेरि खतम गरिदिन सक्छ। एउटा त्यो पाटो छ। र त्यस्तै किसिमले अर्को पाटो तपाईँको के छ भने तपाईँको त्यहाँ काम गर्ने कर्मचारी हाम्रो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा के छ भने आयोगको आफ्नै कर्मचारीहरू हुँदैन, नेपाल सरकारले पठाइदिएका मान्छेहरूबाट उसले काम लिनुपर्ने हुन्छ। अब त्यो जो मान्छे त्यहाँ जान्छ उसले आफ्नो मदर निकायका मान्छेहरूलाई कारबाही गर्न हिचकिचाउनु स्वाभाविक हो। किन ऊ फर्केर त्यहाँ आउनुपर्छ? उसको बढाउने त्यही हो, उसका आगे त्यही छन्। ती मान्छेलाई किला ठोक्न ऊ तयार हुँदैन। त्यसले गर्दा त्यसले एउटा के अर्कोले पछि ल्याउँछ भने तपाईँको ऊ त्यहाँ गएर आफूमाथि लाग्न सक्ने आरोपहरू टाकटुक मिलाउने काम चाहिँ गर्न सक्ने भयो। तर आफ्ना मदर इन्स्टिट्युसनका मान्छेहरूलाई कारबाही गर्नलाई उसमा हिचकिचाहट रहने अवस्था विद्यमान भयो। अर्को त्यसपछि म अर्को तपाईँलाई भन्नै पर्ने कुरो के हुन्छ भने यो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रयोग गर्ने भनेको भ्रष्टाचार निवारण ऐन 2059 हो। त्यो 59 को ऐनको प्रावधानहरू असाध्यै नै कडा छन्। त्यसमा 1 रुपियाँ घुस खाने मान्छे र 5 अरब घुस खाने मान्छेलाई बिगो भराउने बाहेक अरू सबै कारबाहीहरू बराबरै हो। जेल जानुपर्ने, जागिरबाट हट्नुपर्ने, सस्पेन्ड हुनुपर्ने, पेन्सन नपाउने, यो सबै व्यवस्था, फेरि जागिर खान नपाउने, 1 रुपियाँ खानलाई पनि त्यही हो, 5 अरब खानलाई पनि त्यही हो। त्यसले गर्दा के भयो त भन्दा त्यो आयोग पनि विवेकमा चल्न थाल्यो। अब 5,000 रुपियाँ खायो भने बिचरा 5,000 रुपियाँ खाएको मान्छेले के कारबाही गर्नु? बिचरा जागिर पनि जान्छ, पेन्सन जान्छ, जहान छोडछोडी होलान् भन्यो, त्यतातिर राख्न पनि मिल्यो। अर्को चाहिँ के भयो त भन्दाखेरि होइन 5 रुपियाँ पनि घुस्यो नि, खानुहुन्थ्यो नि, किन खा भनेर उसले डिस्क्रिसन प्रयोग गरेर कारबाही गर्नुपर्ने अवस्था विद्यमान हो। यसको तपाईँले पछिल्लो रूप हेर्नुभयो, आयोगका प्रतिवेदनहरू हेर्नुभयो भने के देख्नुहुन्छ भने उसले गरेका कारबाहीहरूमध्येको 60% कारबाही जाली प्रमाणपत्र प्रेस गरेर जागिर खाएका मान्छेलाई उसले अदालत पुर्याएर भ्रष्टाचार ठहराएर हटाएको देख्नुहुन्छ। जबकि त्यो विभागीय कारबाहीबाट पनि हट्न सक्छ, त्यसलाई त्यो अदालतमा पुर्याइरहनु जरुरी छैन। 60% अब त उसको जब चाहिँ तपाईँ त्यसमा फोकस भएको देख्नु। त्यसले के देखाउँछ? अहिले तपाईँले भनेकै पोइन्टमा आउँदा त्यसले भ्रष्टाचार गरेर भ्रष्टाचारबाट अरूलाई तर्साउने, डेमोन्स्ट्रेसन इफेक्ट देखाउनेमा आयोग प्रभावकारी हुन सकेको स्थिति छैन। यसले पनि अरू मान्छेहरूलाई भ्रष्टाचार गर्नलाई तर्सिनुपर्ने, डराउनु पर्ने अवस्था सिर्जना गर्न नसकेको हो कि भन्ने मेरो बुझाइरहेको। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूमा छुट्टै आफ्नै कर्मचारीहरू बनाउनुपर्छ भन्ने हो यहाँको भनाइ? होइन, यसमा तपाईँको दुईवटा स्कुल अफ थट विद्यमान छ। एउटा चाहिँ त्यो बनाउनु नराम्रो होइन, बन्यो भने तिनीहरू मोर प्रोफेसनल पनि हुन्छन्, अरूलाई कारबाही गर्न पनि सक्ने हुन्छन्। र त्यसको अर्को एउटा डरलाग्दो पाटो के छ भने ती जिन्दगीभरि त्यहीँ रहने भयो भने तिनले भ्रष्टाचार गर्न थाल्यो भने के गर्ने भन्ने फेरि अर्को इस्यु आउँछ। त्यस कारणले गर्दाखेरिमा तपाईँले त्यो निकायभित्र इथिकल र सन्तुलनको व्यवस्था, चेक एन्ड ब्यालेन्सको व्यवस्था जबसम्म तपाईँले राम्रोसँग बनाउन सक्नुहुन्न
तबसम्म उसको कर्मचारी हुनु फेरि खतरनाक हुन सक्छ। त्यस कारणले गर्दा त्यो व्यवस्था पहिला फिक्स गरेर तपाईँले उसको कर्मचारी हुनु, तिनलाई बरु तलब बढी दिएर राम्रोसँग प्रभावकारी प्रोफेसनली चलाउन सक्दा आयोगहरू राम्रो चाहिँ हुन्छ। भनेपछि कर्मचारीको हकमा त अहिले जे जति बाहिर आइरहेका छन् यो आफैमा भयावह छ, तर निजी क्षेत्रको भ्रष्टाचार नि यो अझ ठुलो भयावहका रूपमा देख्नुहुन्न यहाँले? यसको नियन्त्रण गर्ने बेला भएन र? अब यो तपाईँले भने जस्तै यो हाम्रो बुझाइमा अहिलेसम्म र धेरै नै लिटरेचरमा तपाईँ हेर्नु भने जहिले पनि यो पब्लिक अफिसियलको भ्रष्टाचारको मात्रै कुरा आउँछ, सार्वजनिक निकायमा काम गर्नेहरूको मात्रै भ्रष्टाचारको कुरा आउँछ। तर यसमा प्राइभेट सेक्टर, खास गरेर प्रफिटमा चल्ने प्राइभेट सेक्टर एज वेल एज सामाजिक क्षेत्र जो नन प्रफिट भनेर एनजिओ आदि इत्यादि चलाइरहेका छन्, यी निकायहरूमा पनि भ्रष्टाचार उत्तिकै छ, तपाईँले भन्नुभएको सही हो। तर यो यी निकायहरूमा पनि भ्रष्टाचार छ भनेर यो ग्लोबल्ली रिकगनाइज गरिएको विषय हो र यो भ्रष्टाचार निवारण सम्बन्धी संयुक्त राष्ट्र अभिसन्धिले सम्बन्धित देशहरूलाई यिनीहरूलाई पनि तिमीहरूले भ्रष्टाचारको एम्बिटभित्र ल्याउनुपर्छ भनेर भनिराखेको त्यो कानुनमा तपाईँ भएको व्यवस्था पनि देख्नुहुन्छ। यद्यपि हाम्रो भ्रष्टाचार निवारण ऐनमा चाहिँ हामीले खालि राष्ट्र सेवक कर्मचारी र सार्वजनिक संस्थालाई राखेर प्राइभेट सेक्टर र सामाजिक क्षेत्रलाई त्योभन्दा बाहिर राखिदिउँ, यिनीहरूलाई पनि भ्रष्टाचार नियन्त्रणको कानुनभित्र ल्याउनु एकदमै जरुरी छ। अब यो जरुरी छ भनेर यसलाई तपाईँले फेरि अख्तियारमै ल्याएर राख्नुभयो भने अहिले नै उसले आफ्नो दिएको म्यान्डेट पुरा गर्न नसकेको अवस्थामा उसले सक्दै सक्दैन, उसको फेरि उसलाई ओभरअल गर्ने, उसलाई मिलाउने, उसलाई व्यवस्थित गर्ने काम गरेर मात्रै ल्याइदिनुपर्ने अवस्था आउँछ। यतिकै यही अवस्थामा दिएर प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दैन। जस्तो अब राजनीतिज्ञहरूको न पेसा छ न व्यवसाय छ न कुनै स्पष्ट देखिने आम्दानीको स्रोत छ, तर पनि सुविधा सम्पन्न ठाउँमा विलासयुक्त जिन्दगी जुन बिताइरहेका छन्, यसको कहीँ कतैबाट लेखाजोखा हुनु पर्दैन? यानि कि भ्रष्टाचारको स्रोत त यिनी नै हुन् भन्दा पनि अहिले जनता हिचकिचाउन सक्ने अवस्थामा छैनन्, यानि कि प्रत्यक्ष रूपमा उनीहरूले आवाज उठाइरहेका छन्। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? अब यो इलेक्टेड पोलिटिसियन र इलेक्टेड पोलिटिसियनलाई इन्फ्लुएन्स गर्न सक्ने अरू पोलिटिसियन सँग चाहिँ तपाईँको आफ्नो सेक्टरमा असाध्यै धेरै अधिकार हुन्छ र पोलिटिसियनले कतिसम्म अधिकार राख्छ भन्दाखेरिमा तपाईँको कुनै गतिविधि भ्रष्टाचार हुने गतिविधिलाई भ्रष्टाचार नहुने बनाइदिन पनि सक्छ कानुन निर्माण गरेर, र भ्रष्टाचार हुने चिजलाई नहुने बनाउन सक्छ भने नहुनेलाई हुने पनि बनाइदिन सक्छ। त्यति धेरै अधिकार उनीहरूसँग हुन्छ र सार्वभौम सत्ताको सबै नै प्रयोग गर्ने भावनाले समयकालअनुसार उनीहरूले जम्मै अधिकार प्रयोग गर्न सक्छन्। र त्यस्तो अधिकार भएको निकायले भ्रष्टाचार गर्न थाल्यो, गर्न सुरु गर्यो भनेदेखि त्यसको स्थिति भयावह हुन्छ। किन उसको यति धेरै अधिकार छ कि होइन, त्यो ब्युरोक्रेसीको भन्दा बढी अधिकार हुन्छ र ब्युरोक्रेसीलाई परिचालन गर्ने पनि उही भएको नाताले उसले ब्युरोक्रेसीलाई आफ्नो भ्रष्टाचार गर्ने इन्स्ट्रुमेन्टको रूपमा युज गरिदियो भने पनि भ्रष्टाचार बढेर जान्छ। र यो अवस्थामा यसरी इमेन्स पावर भएका पोलिटिसियनहरूको तपाईँले भने जस्तै यिनीहरूलाई यो पोलिटिक्समा भएको भ्रष्टाचार नियन्त्रण गर्ने पनि एउटा ठुलो चुनौती नेपालमा उपस्थित भएको छ। यसरी यिनीहरूसँग अधिकार पनि धेरै छ र सम्भावना पनि यिनीहरूले गर्ने बढी छ र पब्लिकलाई यिनीहरूले बढी गरेको हो भन्ने उनीहरूलाई आम धारणा पनि छ। त्यस कारण यसलाई पोलिटिक्सको क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्न तपाईँले 2-4वटा कामहरू गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको पोलिटिक्समा इलेक्सन चाहिँ ठुलो भ्रष्टाचारको जड हो, किन जब तपाईँ इलेक्सन फाइनेन्सलाई तपाईँले रेगुलेट गर्न सक्नुहुन्न, इलेक्सनमा जति पनि पैसा खर्च गर्ने, जे पनि गर्ने, चुनाव जित्नलाई जे पनि गर्नुपर्ने अवस्थितिले तपाईँले त्यो पैसा त आखिर घरबाट खर्च त गर्नुहुन्न, तपाईँले आखिर कुनै न कुनै रूपमा प्राप्त त गर्नुहुन्छ। त्यहाँदेखि इलेक्सन फाइनेन्सलाई तपाईँले रेगुलेट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको पार्टीहरूको चाहिँ आम्दानी खर्चहरूलाई तपाईँले ट्रान्सपारेन्ट बनाउनु पर्ने हुन्छ। कहाँबाट पैसा ल्याएछ, कसरी ल्याएछ, त्यसले इन्फ्लुएन्स कसरी पारिरहेछ भन्ने कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। र त्यस्तै किसिमले तपाईँको यो संसदभित्रको पोलिटिकल डाइनामिक्सलाई पनि तपाईँले फिक्स गर्नुपर्ने हुन्छ। अहिले त हामीसित यो अवस्था देखिँदैन,
तपाईँ अलिकति अगाडि जानुभयो भने साना साना पार्टी 5-6जना भएका पार्टीहरूले जसको राष्ट्रिय उत्तरदायित्व केही पनि छैन, तिनीहरू पार्टीहरूले ठुलो बार्गेनिङ गरेर पदहरू हत्याएको, भ्रष्टाचार गरेको र त्यस्ता बढी भ्रष्टाचारका जोखिम भएका मन्त्रालयहरू हत्याएको स्थिति हामी देख्थ्यौँ। एउटै पार्टीले फुटेर 6जनाले 6वटा पार्टी बनाएको पनि हामीले देखेको हो। र त्यो खालको संसदीय अभ्यासलाई रोक्ने खालका चाहिँ संसदीय नियम कानुनहरू बन्नु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि यो पोलिटिक्सलाई पनि डिसिप्लिन गर्न जरुरी हुन्छ भन्छु मैले भन्दाखेरिमा। र यिनीहरूको अकुत सम्पत्तिको तपाईँले जुन कुरा गर्नुभयो, यो पोलिटिक्सको मात्रै अकुत सम्पत्तिको कुरा होइन, यो अरूको पनि अकुत सम्पत्तिको विषय हो। यो अकुत सम्पत्ति सम्बन्धी कानुन हामीसित छ, तर यसलाई चाहिँ तपाईँले राम्रोसँग उपयोग गर्न नसक्दा अहिले मैले भने जस्तै भ्रष्टाचारमा कारबाही गर्ने निकायहरू डराउने तर्सिने पोलिटिसियनसँग भएको कारणले पनि हो कि के हो, कारबाही भइरहेको अवस्था चाहिँ हामी देख्दैनौँ। तर यो गर्नु चाहिँ जरुरी छ। अहिले जे जस्तो सिनारियो देशमा देखिरहेको छ, अब तत्काल हामीले गर्नै पर्ने अर्थात् चाल्नै पर्ने कदमहरू के हुन सक्छ? अब यसमा अहिले मैले भनेकै तपाईँलाई 4वटा बिन्दुमा म आएँ होइन। अब एउटा चाहिँ हामीले प्रिभेन्टिभ साइडमा सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व मेरो हो, यो अख्तियारको मात्रै होइन भन्ने कुरा पहिला कन्भिन्स हुनुपर्छ र आफ्ना सबै निकायहरूलाई भ्रष्टाचार विरोधी निकायको रूपमा परिचालन गरेर आफ्नो प्रणालीलाई ठिक ठाउँमा त्यहाँ भएका अवसरहरूलाई घटाउने यी कामहरू गर्नुपर्छ। नैतिकता मोरालिटी कर्मचारीमा प्रवर्धन गर्नुपर्छ, काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने, नैतिकता इमान्दारिता प्रदर्शन गर्नेलाई प्रोत्साहन गर्ने, रिवार्ड गर्नुपर्छ भने खराब काम गर्नेलाई पनिसमेन्टली काम गर्नुपर्छ। अर्को चाहिँ तपाईँको यो हाम्रो उपचारात्मक काम गर्ने निकायहरू जुन छन्, यिनीहरूको कानुनले यिनीहरूलाई बलियो बनाउनु पऱ्यो, यिनीहरूको संस्थालाई बलियो बनाउनु पऱ्यो। र एक किसिमले भन्यो भने तपाईँको भ्रष्टाचार अहिले एकदमै डिसेन्ट्रलाइज भएर सबैतिर गइरहेको अवस्थामा सेन्ट्रलाइज एउटा अख्तियार मात्रै त्यो कारबाहीमा उपयुक्त छ कि छैन भन्ने कुरामाथि रिएसेसमेन्ट गर्नुपर्ने हुन्छ। छुट्किन धेरै तलसम्म गइसक्यो अहिले भ्रष्टाचार फैलिएर। त्यस कारण त्यसको संस्थात्मक क्षमता, कानुनी क्षमताहरूलाई बढाउनु पर्ने क्युरेटिभ साइडको कुरा छ भने अर्को बिहेभियरल डाइमेन्सनमा हामीले असाध्यै धेरै काम गर्नुपर्ने अवस्था मैले देख्छु। नैतिकता, सदाचार, स्कुलदेखि घरदेखि समाजदेखि बढाउने, प्रवर्धन गर्ने, यो सोसियल सेक्टरमा, प्राइभेट सेक्टरमा जसले सप्लाई गर्छ तिनीहरूलाई पनि यो विषयमा चाहिँ सिकाउने, पढाउने, उनीहरूको व्यवहार पनि परिवर्तन गर्दै गर्ने जानुपर्छ र साथै कोअर्डिनेसन गर्ने, त्यसलाई फेसिलिटेसन गर्ने, त्यसको पोलिसी डेभलपमेन्ट गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने निकायहरू पनि हामीसित चाहिन्छ। यसरी यो 4वटै डाइमेन्सनमा हामीले इक्वल इम्फेसिस राखेर सस्टेन्ड प्रयास गर्दै लग्यौँ भने मात्रै हामी भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ। नत्र भने 1 वर्ष गऱ्यो फेरि चुप लाएर बस्यो भने यो नियन्त्रण हुन सक्दैन। हामी कहाँ मन नपर्ने मान्छेलाई डाम्ने चलन छ? हाम्रा कानुन नै कमजोर भएको हो कि व्यक्तिले कानुनलाई गलत रूपमा प्रयोग गरेका हुन्? अब यसमा मैले अहिले तपाईँलाई भने अब पर्सनली कसलाई के गर्यो भन्ने कुरा त मैले निर्क्युल गर्न सक्दिनँ, त्यसै भन्नु मिल्दैन। तर कानुन धेरै कठोर हुनु भनेको पनि प्रयोग गर्ने निकायले स्वविवेकमा प्रयोग गर्ने अवस्था सिर्जना गर्नु हो। यो संसारभर त्यही हो। तपाईँले 1 रुपियाँ खानेलाई पनि त्यही कारबाही हुन्छ, 5 करोड खानेलाई पनि त्यही कारबाही हुँदाखेरिमा तपाईँले डिस्क्रिसन प्रयोग गर्न थाल्नुहुन्छ। कुनैलाई गर्नुहुन्छ, कुनैलाई कारबाही गर्नुहुन्न। साथै उनीहरूको एकाउन्टेबिलिटीको पनि प्रश्न भयो। उनीहरूले कसलाई कारबाही किन गरे, कसलाई कारबाही किन गरेनन् भन्ने कुरोको जवाफ उनले दिनुपर्ने हुन्छ। अब तपाईँले नेपालकै सन्दर्भमा एकाउन्टेबिलिटीको प्रश्न हेर्नुभयो भने असाध्यै कमजोर देख्नुहुन्छ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपतिका प्रतिवेदन दिने, त्यो प्रतिवेदन प्रधानमन्त्री कार्यालय मार्फत संसदीय समितिहरूमा जाने र संसदीय समितिहरूमा त्यसमा छलफल गरेर त्यसले अख्तियारको कामको अनुगमन गर्ने व्यवस्था हामीले अङ्गीकार गरेको हो। अब नेपालका सांसदहरू नै आर्थिक कारोबारमा संलग्न भएपछि तिनले अनुगमन गर्ने नैतिक र इथिकल चाहिँ ग्राउन्ड चाहिँ गुमाएको अवस्था छ। त्यस कारण उनीहरूको अनुगमन त्यो निकायमाथि छैन। उनीहरूले किन कसलाई कारबाही गरिस्, किनलाई कसलाई कारबाही गरिनस् भनेर भन्न सक्ने अवस्था उनीहरूसित छैन। यसले पनि हाम्रो कारबाहीलाई एकदमै स्वविवेकी बनाएर लगिदियो र त्यो स्वविवेकी भएको कारणले तपाईँले भने जस्तै मन नपरेकोलाई मात्रै कारबाही हो कि भएको हो कि परेकोलाई नहुने अथवा राजनीतिक औजारको रूपमा मात्रै प्रयोग हुने हो कि भन्ने डर चाहिँ एकदमै रहन्छ। मैले फेरि भ्रष्टाचार भनेपछि कर्मचारीसँग नै बढी जोडिने भएको हुनाले एउटा प्रश्न जोडेँ। नैतिकतालाई अर्थात् भ्रष्टाचारलाई यो तलब र सुविधासँग जोडेर भन्ने गरेको पनि सुनिन्छ। खासमा यसमा पुनर्विचार
गर्नुपर्ने बेला भएन र के हो यथार्थ? अब यो विषय चाहिँ यो सदाबहार विषय हो। एउटा के भनिन्छ भनेदेखि यो धेरै रिसर्च फाइन्डिङहरूले पनि के भनेको छ भने कर्मचारीको तलब थोरै हुनु चाहिँ भ्रष्टाचारको कारण हो, तर कति तलब दियो भने भ्रष्टाचार हुँदैन भन्ने कुरा चाहिँ संसारमा कहीँ पनि फिक्स चाहिँ छैन। कति सुविधा दियो भने उसले भ्रष्टाचार गर्दैन भन्ने कुरा चाहिँ यो संसारभर कहीँ पनि छैन। तपाईँ सम्पन्न मुलुकमा पनि भ्रष्टाचार भएको देख्नुहुन्छ होइन, गरिब मुलुकमा पनि भएको देख्नुहुन्छ। तर थोरै कम सुविधा हुनु भनेको भ्रष्टाचारको जोखिम चाहिँ बढ्नु हो र त्यो भ्रष्टाचार गर्नेहरूलाई त्यसले एक्सक्युज चाहिँ त्यसले बिचारा तलबै कम छ खायो होला त भनेर एक्सक्युज पाउने अवस्था हुन्छ। तर तपाईँ हाम्रो जस्तो यो देशको अवस्थामा हामीले विचार गर्दा के हेर्नुपर्छ भने तपाईँले सरकारी कर्मचारीहरूको सेवा सुविधालाई तपाईँले प्राइभेट सेक्टरसित निरपेक्ष रूपमा तुलना गर्न मिल्दैन। कतिपय अवस्थामा उनीहरूको जब सेक्युरिटीको कुरा होला, पेन्सन पाउने स्थिति होला, अरू सुविधाहरूको कुरा होला जुन प्राइभेट सेक्टरसित पनि छैन होइन। त्यस कारणले गर्दा उनीहरूको सुविधा बढ्नुपर्छ तर प्राइभेटको जति नै पुग्नुपर्छ हुनुपर्छ भन्ने पनि अवस्था होइन। र साथै अर्को एउटा पाटो के हो भने नैतिकता र सदाचारको विषय यसमा फेरि पनि जोडिएर आउँछ। तपाईँले म सार्वजनिक सेवा गर्छु र मेरो तलब सुविधा यो हो भन्ने विषय थाहा पाएर तपाईँले सेवा प्रवेश गरेपछि त्यहाँ गइसकेपछि मलाई पुगेन भनेर तपाईँले भन्नु त्यो राम्रो अवस्था चाहिँ होइन। र त्यही कारणले मैले भ्रष्टाचार गरेँ भनेर कसैले एक्सक्युज देखाउँछ भने त्यो उसको नैतिक र आचरणभित्र पर्ने विषय त्यो होइन। हाम्रो समाजमा विद्यमान यो प्रवृत्तिबाट, यिनै प्रवृत्तिका मानिसहरूबाट समृद्ध नेपाल, सुखी नेपालीको सपना कहिले र कसरी पुरा गर्न सकौँला? होइन, यो तपाईँले असाध्यै गम्भीर विषय उठाउनु भयो। अब यो चाहिँ नेपालीको सम्पन्नताको चाहना यो 7 सालदेखि उद्बोधन हुँदै आएको। 7 सालमा प्रजातन्त्र आइसकेपछि राम्रो हुन्छ भन्ने मान्छेहरू, त्यसपछि गएर 17 सालमा त्यो 15 सालमा चुनाव भयो। चुनाव भएपछि ल अब एकदम जनताको सरकार आएको छ भनेर मान्छेले एक्सपेक्ट गरे। त्यो बेला पनि संजोगले हामीले 2 वर्षपछि त्यो सरकार गिरेर गयो। त्यसपछि 46 साल आयो, 46 सालमा पनि आन्दोलन भयो। त्यसपछि पनि बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। त्यो बेलाको आन्दोलनमा हामी पनि हिँड्यौँ होला र त्यो बेला पनि हाम्रो चाहना थियो कि अब चाहिँ त राम्रो हुन्छ बा ल भनेर हामीले पनि एक्सपेक्ट गरेर हिँड्यौँ र त्यो आकाङ्क्षा पनि हाम्रो पुरा हुन सकेन। 63मा फेरि चाहिँ अर्को जनआन्दोलन भयो। त्यसपछि हामी गणतन्त्रको बाटोमा हिँड्यौँ। अहिले सङ्घीयताको मार्गचित्रमा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो नेपालीको समृद्धिको चाहना, सम्पन्नताको चाहना जहिले पनि यो थाँती रहँदै आएको विषय हो। र यसमा तपाईँको चाहिँ यी चिजहरूलाई रियलाइजेसन गर्नको लागि तपाईँको खास गरेर प्रत्येक पटक आन्दोलन गर्दाखेरिमा सम्पन्नता चाहिँ यो कारणले भएन भनेर कारण तेर्स्याउने पोलिटिसियनहरू नै हुन्। त्यस कारणले गर्दाखेरिमा उनीहरूले नै आफ्नो व्यवहारहरूलाई सुधार्ने, एउटा भिजनहरू प्रदान गर्ने र प्रशासन यन्त्रलाई जवाफदेही भएर त्यो आफ्नो भिजन र उद्देश्यमा परिचालन गर्ने काम उनीहरूले गर्नुपर्छ। र साथसाथै प्रशासन यन्त्र डिसिप्लिन पनि हुनुपर्छ, डिसिप्लिनमा पनि राख्नुपर्छ, आफू पनि डिसिप्लिनमा बस्नुपर्छ। र त्यसरी हामी अगाडि बढ्यौँ भने मात्रै यो पुरा प्राप्त गर्न सकिन्छ। होइन भने यो भनिरहेर मात्रै 100 चोटि भनेर मात्रै त्यो प्राप्त हुन सक्दैन। तपाईँले त्यसको लागि काम गर्नुपर्ने हुन्छ। अब अन्तिममा एउटा प्रश्न, राजनीति र प्रशासन बिचको जुन अन्तर सम्बन्धको विषय छ, यो नङ र मासुको जस्तै सम्बन्ध हुनु पर्थ्यो, तर जहिले पनि विपरीत ध्रुव जस्तै देखिँदै आए। राजनीतिज्ञले प्रशासकलाई दोष लाउने, प्रशासकले राजनीतिज्ञले दोष लाउने र यसको समग्र मार आम नागरिक अथवा राष्ट्रले बिहोर्नु परिरहेको छ। अब राजनीति र प्रशासक बिचको सम्बन्ध कस्तो हुनुपर्छ? अब यो राजनीति र प्रशासन बिचको सम्बन्ध भनेको जहिले पनि सदाबहार यो विवादित विषय हो। यसमा विभिन्न कोणहरूबाट यसलाई हेर्ने गरिन्छ। कसैले अब यसलाई आइसोलेसनमा राखेर यो दुईवटा छुट्टै छुट्टै राख्नुपर्छ त्यसपछि मात्रै हुन्छ भन्छन्, कसैले मिलेर काम गर्नुपर्छ भन्छन्। तर एउटा स्थापित मान्यता चाहिँ के हो भने तपाईँको राजनीतिक विशेष गरी इलेक्टेड पोलिटिसियन अब हामीले प्रजातान्त्रिक व्यवस्था अङ्गीकार गरेकोले उनीहरूको नियन्त्रणमा सार्वजनिक प्रशासन सञ्चालन हुनुपर्छ। तर नियन्त्रण भनेको हस्तक्षेप होइन, त्यसलाई कामको लागि नियन्त्रण गर्ने हो। आफ्नो स्वार्थको लागि त्यसलाई नियन्त्रण गर्नुभयो भने त्यो नियन्त्रण हुँदैन, त्यो हस्तक्षेप हुन जान्छ। त्यस कारणले गर्दामा प्रशासन यन्त्रलाई तपाईँले काम गर्न, उसको काम गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने जुन राजनीतिको भूमिका छ त्यो उनीहरूले पुरा गर्ने
र प्रशासन यन्त्रलाई उसलाई तोकिदिएको नीति निर्माण कार्यान्वयन गर्ने काममा जवाफदेही बनाउने काममा राजनीतिज्ञ लाग्नुपर्छ। जबसम्म यो यसरी छुट्टिँदैन तबसम्म सार्वजनिक प्रशासनले आउटपुट दिन सक्दैन। अहिले तपाईँले देख्नुभएको समस्या यहीँनिर छ। तपाईँले राजनीतिज्ञले कन्ट्रोल गरेन, राजनीतिज्ञले हस्तक्षेप गर्यो। हस्तक्षेप गर्नेसँग त्यसलाई डिसिप्लिन गर्ने, त्योसँग जवाफदेहिता माग्ने नैतिक अधिकार रहँदैन। त्यो नभएको अवस्थामा प्रशासनले काम गरेन भने पनि उसले बोल्न मिल्दैन। फलानुलाई ठेक्का दे भनेर उसले भन्ने, त्यो ठेकेदारले काम गरेन भने त्यो आयोजना प्रमुखलाई तपाईँले कारबाही गर्न सक्नुहुन्न। उसको उत्तरदायित्व खण्डित हुन्छ। र अहिले ठुलो समस्या भनेको यही नै हो। तपाईँले प्रशासनलाई नियन्त्रण गर्ने नाउँमा हस्तक्षेप गर्नुभयो। त्यो हस्तक्षेपको कारणले के भयो त भन्दाखेरिमा उत्तरदायित्वबाट पन्छिन उसलाई तपाईँले ठाउँ दिनुभयो। उत्तरदायित्व नभएको प्रशासनले नतिजा दिन सक्दैन र तपाईँले नतिजा प्राप्त गर्न सक्नुहुन्न। अहिलेको ठुलो समस्या यहीँ नै गएर अड्किएको छ। हस्, यहाँको समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद मेरो विचार राख्ने अवसर दिनुभएकोमा।